नमस्कार कार्यक्रम सीधा कुरा जनता सँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नजिकको तीर्थ हेला भन्ने उखानबाट केही प्रसंगको सुरुवात गरौं। हामी यसै कार्यक्रम मार्फत र अन्य सहकर्मी टेलिभिजनहरु आफ्ना विभिन्न कार्यक्रमहरु मार्फत देशका गम्भीर समस्या, विदेशमा रहेका नेपालीहरुका गम्भीर पीडा सहितका समस्या बारे बताउँदै आइरहेका छौं। तर देशका नीति निर्मातालाई हामीले भनेको कुरा सामान्य लाग्छ वा हामी नजिकका तीर्थ हेला भए जस्ता हौं जसलाई सजिलै हेला गरिएको छ। अनि यही कुरा विदेशी संचार माध्यमबाट आउँछ, त्यसपछि सरकारका निकायहरू तात्न थाल्छन्, तदारुकता देखाउन थाल्छन्, विज्ञप्तिहरू ध्यानाकर्षणहरू देखिन थाल्छन्। त्यसपछि बल्ल सगरमाथासँग सम्बन्धित कयौं विषय हामीले प्रसारण गर्यौं, त्यहाँको फोहोर बेवारी से लास बारे रिपोर्टिङ गर्यौं। लियाजो अफिसरहरू जाँदैनन्, अनुगमनकर्ताहरू जाँदैनन् भनेर पर्वतारोहीहरूसँग बेस क्याम्पबाटै पनि जोडियौं। सरकार र यसका निकायलाई यो समस्या नै लागेन, झारा टार्ने जवाफ दिएर हामीलाई टारियो, कारण हामी नेपालीमा बोल्छौं, नेपाली घरकै मिडिया भयौं। नेपाली संचार माध्यमले आफ्ना कयौं घण्टा मिनेट सेकेन्ड खर्च गरेर सगरमाथाका विषयमा गम्भीर भन्दा गम्भीर रिपोर्ट प्रस्तुत गरे। प्रिन्ट मिडियाले, अनलाइन मिडियाले, रेडियोले कयौं रिपोर्टहरू बनाए, कुनै चासो देखिएन। तर गत साता बीबीसी वर्ल्डले देशका प्रधानमन्त्रीलाई त्यही कुरामा च्यापेर प्रश्न सोध्यो, देशका मिडियाले नेपालीमा वर्षौं भनेको सुनेको भए बीबीसीसँग कन्नु पर्थ्यो? पर्दैन थियो। अर्को प्रसंग, विदेशमा काम गर्ने नेपालीहरूलाई विशेष गरेर खाडी क्षेत्रमा भेडा बाख्रा जसरी कोचिन्छ, कोठाहरूमा अमानवीय व्यवहार गरिन्छ, श्रमको शोषण गरिन्छ, त्यो देशमा जहाँ उहाँहरू हुनुहुन्छ श्रम सम्बन्धी कानून पितलो छैन, एकदमै कडा छ, तर नेपालीलाई हद भन्दा ज्यादा पेलिन्छ, बिना ओभरटाइम तोकिए भन्दा कम स्यालेरीमा गुरु जसरी खटाइन्छ। यो कार्यक्रममा मात्र हरेक श्रृंखलामा जस्तै रुँदै चिन्तित हुँदै बिचल्लीमा परेका नेपालीहरुको लाइभ कल यही आउँछ यही कार्यक्रममा। तर सरकार मतलब राख्दैन, आफ्नो नागरिकको आँसु र पीडा टुलु टुलु हेरेर बसेको छ सरकार र दूतावास। के ती देशका कानून श्रमिकका लागि त्यति फितला छन् कि एउटा सानो कोठामा 20-30 जना मान्छे कोचिएर सुत्नुपर्छ, तलब पाइदैन, खाना पाइदैन? त्यहाँको सरकार उसको श्रम मन्त्रालयमा यो खबर पुग्यो भने त्यस्तो अमानवीय तरिकाले काम लगाउने कम्पनीलाई पाता कसेर एकैछिनमा जेल हाल्छन्। तर गरीब नेपालीको आँसु कसले पुछ्ने? हाम्रो रिपोर्ट र कार्यक्रममा किन प्रतिक्रिया दिन्थ्यो र सरकार? हो, जब सीएन, बीबीसी, अल जजिरा जस्ता अंग्रेजीमा रिपोर्ट बनाउने मिडियाहरू बताउँछन्, त्यसपछि विद्वान हनौदाहरू कमेन्ट छाड्दै ठुला ठुला बीबीसी सीएनहरूले पत्ता लगाए जस्तो कुरा उनले मात्रै भर्खर पत्ता लगाए जस्तो गरी ओ माई गड भन्दै ट्विट, रिट्विट, ट्याग, शेयर गर्न थाल्छन्। कतारको दोहामा विश्वकोष 2022 का लागि स्टेडियम बनाउने क्रममा सयौं नेपालीको श्रम शोषण मात्र होइन, मृत्यु समेत भएको तथ्याङ्क र न्यूज अंग्रेजीमा आएको छ। अब सरकार कतारको विषयमा मात्र बोल्छ। फलामको पलममा 20 जना 30 जना तलब नपाएर, राम्रो खाना नपाएर कोचिएर बसेको विषयमा हामीले देखाएको रिपोर्टले सम्बन्धित मन्त्रालय र दूतावासलाई कहीं छुदैन। कुन दिन बीबीसीले नेपाली वर्कर्स आर लिभिङ हरिबल लाइफ भनेर देखाउँछ, त्यसपछि मात्र सरकारको ध्यान तानिन्छ। विदेशीले देखाएपछि मात्र प्रतिक्रिया जनाउने यो चलन कसरी चल्यो होला? सरकार हाम्रो, जनता नेपाली, पीडा त्यही, आँसु त्यही, पसिना त्यही, रगत त्यही, तर हामीले भनेको भन्दा विदेशीले अंग्रेजीमा भनेपछि मात्र तातो लाग्ने किन? दूतावास नभएको देशको कुरा नगरौं, तर दूतावास भएको देशमा कुनै एउटा नेपाली दुःखमा, पीडामा, ठगीमा परेको छ, तलब पाएको छैन, जनावर यसरी कोचिएर बस्न बाध्य छ, भोक्कै छ भन्ने जान्दा जान्दै तिनलाई भोक्कै राखेर सरकारी तलब लिनेहरूलाई मुखबाट गाँस कसरी जान्छ होला? लौ ठीक छ, सरकार विदेशी मिडियाकै कुरा मात्र त्यसमा मात्र प्रतिक्रिया दिने भए ठीक छ। यो एउटा दृश्य म यहाँलाई देखाउन चाहन्छु। केन्या भन्ने देशमा नेपाली चेलीहरू धमाधम बेचिँदै छन्। दिल्लीमा तस्करहरूको अफिस नै अफिस छ। चेकपोस्टमा पैसा खुवाएर छिराइन्छ, एयरपोर्टमा भिजाको सेटिङमा लगिन्छ भनेर हामीले 1.5-2 वर्षदेखि भनेको भनेछौं, देखाएको देखाउँदै आइरहेका छौं। यो कुराले खोइ त ध्यान तानेको? अब यसले तान्छ होला कि नेपालका छोरीहरूलाई जबरजस्ती यौन दासी बनाएर केन्या पुर्याएको कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत छापिसके। आफ्नो नागरिक बेचेरै, तिनको शरीर रगत पसिना नै बेचेर समृद्ध र सुखी हुने हो कि देशमा खान, लाउन, पढ्न र उपचार गर्न पाइने हो? नेताहरूलाई मात्र कति धनी बनाउनु, अब त जनतालाई पनि धनी बनाउने राजनीति सुरु गरौँ न हुन्न? आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेक पछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई कार्यक्रम सिधा कुरा जनता संगमा। दर्शक महानुभावहरु अर्को एउटा विशेष एपिसोडका साथ म उपस्थित भएका छौं न्यूज 24 टेलिभिजनको स्टुडियोबाट। लाइभ आजको कार्यक्रममा विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौं। एउटा अचम्मको नगरपालिकाको बारेमा कुराकानी गर्न गइरहेका छौं जसको कार्यालय 5 ठाउँमा छ। मेयरको आफ्नै कार्यालय, उपमेयरको आफ्नै कार्यालय, अन्य कर्मचारीको आफ्नै कार्यालय, अनि तोकिएको जहाँ हुनुपर्छ भनिएको आफ्नै कार्यालय, अनि एउटा अर्को पनि कार्यालय छ। 5-5 ठाउँमा सेवाग्राहीहरु 5-5 ठाउँमा जानुपर्छ आफ्नो काम लिनको लागि। यो एउटा आश्चर्यजनक अचम्मको नगरपालिका सिराहामा रहेको कर्जना नगरपालिकाको बारेमा कुराकानी गर्न गइरहेका छौं। आफ्नै अफिस खोलेर जनप्रतिनिधिहरु र कर्मचारीहरु बसेका छन्। 5 वटा कार्यालय। स्पेशल रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौं। आजको कार्यक्रममा शंकरापुर अस्पतालको बारेमा एउटा कुराकानी गर्न गइरहेका छौं जहाँ अस्पतालले आफूले स्वीकार गरेको लापरवाही एक बालकको हातमा टेप लाउँदा गलत भएका कारण हात काट्न परेको कुरा अस्पतालले स्वीकारेको अवस्था हो। यो आरोप होइन, अस्पतालले लिखित रूपमा स्वीकारेको कागज मैले लिएर आएको छु। स्वीकार गरेको अवस्थामा तर पछि गएर हामी दिन सक्दैनौं, अदालत जानु, मुद्दा गर्नु, जसरी लिनु छ लिनु, हामी दिन सक्दैनौं भनेर आफूले गरेको सम्झौता जबरजस्ती तोडेको छ र पीडित बनाएको छ। आफ्नो लापरवाहीका कारणले एक अबोध बालिकाको हात गयो, हात काट्न परेको अवस्था आयो, तर त्यसमा अस्पताल अहिले गैर जिम्मेवार भइरहेको छ। यस बारेमा आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौं। त्यसैगरी अर्को एउटा विषय, हुन त आफ्ना विषयमा हामीले धेरै रिपोर्टहरू प्रस्तुत गर्ने हाम्रो चाहना हुँदैन, तर एक व्यक्ति जो आर्यन तामाङ भनेर चिनिनुहुने अनिल तामाङले हाम्रो कार्यक्रमले पैसा लिएर उहाँको विषयको रिपोर्टिङमा फलोअप नगरिदिएको आरोप विभिन्न सञ्चार माध्यममा, विभिन्न च्यानलहरुमा अथवा विभिन्न सोशल मिडियाहरुमा अन्तर्वार्ता दिने क्रममा भन्दै आउनु भएको र अहोरात्र खटेर रिपोर्ट प्रस्तुत गर्ने हाम्रा टिभी जर्नलिस्टहरुले पैसा खाएको आरोप लगाउनु भएसँगै हामीले यस घटनाको वास्तविकता र उहाँको वास्तविकता समेत प्रस्तुत गर्ने जमर्को गरेका छौं। हामी बाध्य भएका छौं। आजको कार्यक्रममा त्यसबारे पनि कुराकानी गर्छौं। हाम्रा धेरै विशेष गरेर सोशल मिडियामा हामीसँग जोडिने धेरै दर्शकहरूले, हाम्रो युट्युब च्यानल मार्फत पनि जोडिने दर्शकहरूले हामीलाई यसको वास्तविकता के हो भनेर प्रश्न गर्नुभएको छ। प्रश्न उठिसकेपछि त्यसलाई स्पष्ट पार्न जरुरी छ। आंशिक रूपमा पारिएको स्पष्ट पारिसकेपछि पनि नपुगेर होला सायद उहाँले अन्य धेरै आरोप लगाउनु भएको छ। आजको कार्यक्रममा उहाँसँगको यो विषय कुराकानी गर्छौं र उहाँलाई दिनभरि लाइभ कार्यक्रममा आउनुहोस् भनेर म प्रयत्न गरेको गरेछु। उहाँले सम्पर्क गर्नु भएको छैन। हामी उहाँलाई सिधै सम्पर्क पनि गर्न चाहन्छौं। आजको कार्यक्रममा कोशिश गर्छौं। त्यो सँगसँगै हेटौडाको एउटा विषय हामीले गत कार्यक्रममा उद्घोष गरेका थियौं। समयले कतिको दिन्छ हामी प्रस्तुत गर्नेछौं। सबभन्दा पहिला आजको पहिलो विषय, स्थानीय निकायहरुमा जनप्रतिनिधिहरु आएर आफूहरुलाई सजिलो हुने भन्दै सबै स्थानीयहरु भनौं न त्यतिखेर चुनाव नभएको अवस्था, तर चुनाव भइसकेपछि आइसकेपछि स्थानीयहरु खुसी हुने नै भए स्वाभाविक थियो। आफूले चुनेको व्यक्तिले आफ्नो पीरमर्का बुझ्ने भएकाले पनि मानिसहरुलाई जनप्रतिनिधिहरुप्रति विश्वास हुन्छ, तर सिराहाको कर्जन्ना नगरपालिकामा बस्ने स्थानीयहरुलाई भने ठिक उल्टो भएको छ। मेयर, उपमेयर अनि कर्मचारी बीचको विवादले आजसम्म नगरपालिकाको कार्यालय नै तोकिएको छैन, तर मेयर, उपमेयर र प्रशासकीय अधिकृत भने फरक फरक ठाउँमा कार्यालय खोलेर बसेका छन्। नगरपालिकाको कार्यालय नै 5 अलग अलग ठाउँमा छन्। आवश्यक पर्दा आम सर्वसाधारणलाई मेयरलाई भेट्न परे एउटा कार्यालय, उपमेयरलाई भेट्न फेरि उपमेयरले खोल्नु भएको अर्को कार्यालय, प्रशासकीय अधिकृतलाई भेट्न फेरि अर्कै कार्यालय जान र अर्को एउटा कामका लागि अन्यत्रै जाने यस्तो बाध्यतामा छन् स्थानीयहरू। यसरी बिचारा सेवाग्राही एक काम गराउन नगरपालिकाको 4-5 वटा कार्यालयमा धाउनुपर्ने बाध्यतामा छन्। जनप्रतिनिधि चुनिएको पनि 2.5 वर्ष भइसक्यो, तर पनि यो नगरपालिकाको विवाद मिलेको छैन। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप साहनीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। नगरपालिका भनेपछि र आफैले चुनेका जनप्रतिनिधि त्यहाँ भएपछि प्रशासनिक सबै काममा सहजता आउने आशा गरेका सिराहा कर्जन्हा नगरपालिकाका स्थानीय अहिले कहीँ नभएको जात्रा आफ्नै नगरपालिकामा देखिरहेका छन्। कहीँ नभएको जात्रा के हो भने अहिले कर्जन्हा नगरपालिकाका 5 वटा कार्यालय छन्। केन्द्र विभागको कारण मेयर, उपमेयर तथा प्रशासकीय अधिकृत फरक ठाउँमा आफ्नो सहजता अनुसार आफ्नो कार्यालय खोलेका छन्, तर राजपत्रमा अंकित भएको तथा उच्च अदालत राजविराजले समेत तोकेको बगाहामा रहेको कार्यालय भने रित्तो छ। कर्जन्हामा केन्द्र हुनुपर्ने अडान राख्दै आएका मेयर गंगा पासवानले कर्जन्हा बजारमै भाडामा घर लिएर मेयर कार्यालय चलाइरहेका छन्। यस्तै बगहालनी केन्द्र मान्नुपर्ने अडालले उपमेयर ज्ञानु श्रेष्ठले समेत बन्दीपुरमा उपमेयर कार्यालय चलाइरहेकी छिन्। उनले आफू असुरक्षित भएको कारण छुट्टै कार्यालय चलाएको बताउँदै आएकी छिन्। यो नगरपालिकाको यो ब्यानर नगरपालिकाको पोस्टर जहाँ लगेर तपाई लगाउनुहुन्छ म त्यही ठाउँलाई नगरपालिका मानेर म काम गर्छु भनेर मैले मेयर साहबलाई भनेको। यो बगामा मात्र हैन कि जुन ठाउँमा लगेर लाउनुस् तर यो वैधानिक समयको यो बोर्ड हो हाम्रो जुन कर्जन नगरपालिका। तपाईको शक्ति छ भने तपाईको पावर छ भने तपाईलाई हिम्मत छ भने जान्न तपाईले नगरपालिका भनेर चलाइराउनु हुन्छ सहायक नगरपालिका त्यो ठाउँमा लगेर बोर्ड चलाउनु म त्यही गएर बस्छु। अरु कर्जनहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामनारायण शाह समेत अर्को नगरपालिका मिर्चया नगरपालिकामा भाडामा कोठा लिएर कार्यालय चलाइरहेका छन्। सुरक्षाको कारण देखाउँदै 19 नगरपालिकाका अन्य कर्मचारी कर्जनहा नगरपालिकाको कार्यालय जाँदै जाँदैनन्। नगरपालिकाका सबै कर्मचारी यही हुन्छन्। यसबाहेक चलन पूर्जी काट्नका लागि पनि कर्जनहा बजारमै अर्को कार्यालय छ। मेयर पासवान उपमेयर श्रेष्ठ बीच केन्द्र विवादकै कारण यो अवस्था आएको स्थानीयको भनाइ छ, जसका कारण नगरपालिकाबाट पाउनुपर्ने सेवा सुविधा लिन मेयर उपमेयर र कर्मचारी भेट्न चारतिर कुद्नु परेको स्थानीयको गुनासो छ। जे कुरो गर्दा पनि कर्जना मेयरको क्वार्टरमै पुग्न पर्छ र त्यहाँ भएन त्यसपछि बगामा नबसेको कारणले मिर्चिया पुग्न पर्छ र हाम्रो माग छ बगामा किन भएन। एकै ठाउँबाट नगरपालिका कार्य सञ्चालन भयो भने सेवाग्राहीको शास्ति भोग्नु पर्दैन। अहिले शास्तिको नाममा कर्जनहा जानुपर्छ क्वार्टरमा, त्यसपछि दर्ता गर्न त्यही बोर्ड नभएको कर्जनहामा नगरपालिका सञ्चालन छ त्यहाँ दर्ता हुन्छ र चलानी मिर्चिया हुन्छ। अब एउटा मान्छेलाई 4-5 ठाउँमा दौड्नु पर्दा खर्चको हिसाबले र समयको हिसाबले दिनभरि लाग्छ। जनता चाहिँ 4 ठाउँमा गएर दिनहौं भनौँ न 200-400 खर्च गरेर आफ्नो काम पनि एक दिनमा नसिद्ध्याएर हप्तौ दिनसम्म कार्यालयमा कर्मचारी नहुनु, मेयर नहुनु, उपमेयर पनि नबस्नु, वडा अध्यक्षहरुको पनि तपाईको अनिश्चित जस्तो छ। यति मात्र होइन, वडा अध्यक्षहरु समेत दुई पक्षमा छन्। कोहीले कर्जनामा केन्द्र हुनुपर्ने बताउँछन् भने कोहीले बगाहामै हुनुपर्ने तर्क गर्छन्। समुदायहरु अन्त शास्ति अझै पाउँछ त्यसकारण अब त्यसले गर्दाखेरि अहिलेसम्म अब त्यो राजनीतिकै माहौललाई हामी भनौँ होइन राजनीतिक उथलपुथल नै भनौँ यसलाई। त्यसले गर्दाखेरि अहिले तपाईको नगरपालिकाको केन्द्रको विषयमा विवाद नै छ। यो विषयमा उच्च अदालत राजविधाले समेत राजपत्रमा अंकित बगाहालाई नै केन्द्र मान्ने आदेश दिएको थियो। तर गाउँ-गाउँमा सिंहदरबार पुर्याउने लक्ष्य बोकेर चुनेका जनप्रतिनिधि केन्द्रका विषयमा 2.5 वर्षदेखि लडिरहेका छन्। अझ अचम्म त के छ भने मेयर र उपमेयर दुवै नेकपाका तर्फबाट चुनाव जितेका हुन्। कस्तो अचम्म दर्शक महानुभावहरु, एउटा कार्यालय सेवाग्राही कता कता मात्र जाने र यसरी विभिन्न ठाउँमा जाँदा सेवाग्राहीको पैसा समेत खर्च हुन्छ र यो विषय यति लामो समयसम्म यसरी बसिरहेको छ र कसैले यसमा ध्यान दिएको छैन। यतिखेर यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हामीसँग हुनुहुन्छ कर्जनहा नगरपालिकाका मेयर गंगा पासवान र हामीले उपमेयरलाई पनि सम्पर्क गरेका छौं। उपमेयर पनि हामीसँग हुनुहुन्छ ज्ञानु श्रेष्ठ। सबभन्दा पहिला मेयर साहबलाई म स्वागत गर्न चाहन्छु। मेयर साहब नमस्ते, स्वागत छ तपाईलाई कार्यक्रममा। नमस्ते, सबैलाई हैन स्वागत छ मिडिया टिमलाई। हाम्रो आवाज जसले हैन जनताले हैन सुनिरहेको छ सबै नेपालवासीलाई हैन हामी हैन आफ्नो हैन नमस्कार गर्न चाहन्छु म कर्जनहाको मेयर। अब मेयर साहब, आम सर्वसाधारण मान्छे सेवाग्राहीहरु 5 ठाउँमा जाने, एउटा मेयर एकातिर, उपमेयर अर्कातिर, कर्मचारी अर्कोतिर, अदालतले दिएको आदेश राजपत्रमा अंकित बगाहालाई केन्द्र मान्ने भनेको छ त्यो एकातिर छ। यो त के अरे गाउँ-गाउँबाट सिंहदरबार गाउँ-गाउँमा गयो भनेको त गाउँमा भएका मान्छे नै सिंह जस्तो भयो नि। मेयर साहब के भन्नुहुन्छ? त्यस्तै त हैन हजुर, हैन हाम्रो हैन मिडिया मित्रले भन्नु जस्तो त हजुर हैन छैन, यो त हेरिरहेछ हैन हैन किन 5 ठाउँमा छ? 5 ठाउँमा हजुर, के 5 ठाउँमा कार्यालय? तपाईको छुट्टै अफिस छ, उपमेयरको छुट्टै अफिस छ, प्रशासकीय अधिकृत रामनारायण शाहजी बस्नुहुन्छ मिर्चयामा, अनि चलानी पुँजी काट्ने ठाउँ कर्जनहा बजारमा छ। यो त थरीथरी ठाउँ पनि त यस्तो हुन्छ र यस्तो छ कि हैन हाम्रो हैन नगरपालिका कार्यालय बगा नै छ हैन हजुर। हाम्रो बगामा ठाउँ हैन सानो छ हजुर, त्यहाँ त्यही कारणले हैन हाम्रो कार्यालय बगै छ हजुर। हाम्रो हैन आज हैन काम चलाउनुको लागि हैन हजुर गाहकहरुको समस्या हैन भएपछि हैन कुनै हामीले त किन 3 वटा कोठा मात्र छ त्यहाँ हजुर। अब 3 वटा कोठामा हैन अहिले हाम्रो कर्जनहा नगरपालिका भित्र 12 वटा शाखा छ, त्यहाँ त बियाउन सक्दैन कारण हाम्रो हैन कार्यालय कर्जनाबाट नै चलाइ बगाबाट नै चलाइराछ हाम्रो कर्जना 11 नम्बर वार्डमा त्यो पनि छ 11 नम्बर वार्डमा हाम्रो हैन पुरानो हैन गाविस भवन छ पुरानो हाम्रो एउटा हैन हामीहरु भाडामा स्टोरको लागि जसरी हामीले जसरी सुन्नु भयो हैन त्यो मिर्चियामा मिर्चावा आउपिस छैन हाम्रो मिर्चियामा के छ हाम्रो हैन अधिकृत सरहरुको हैन क्वार्टरली दिएको हो हैन सर यो कस्तो तर्क दिदै हुनुहुन्छ तपाई पाँच वटा अलग-अलग ठाउँमा कार्यालय तपाईको साउसा भएन भन्नु भएको तपाईले सानो ठाउँ भएर कोही कता बस्नु भएको यही हो तपाईको तर्क कि यसलाई फेर्न चाहनुहुन्छ त्यस्तो छैन पाँच वटा कार्यालय मात्रै हाम्रो होइन हाम्रो त 11 वटा वार्ड छ 11 वटा वार्डमा हाम्रो हैन वडा कार्यालयहरु छ त मैले नोडा कार्यालयको कुरा गरिन सर मैले नगरपालिकाको कार्यालय गरे कुनै पनि नगरपालिकामा हाम्रो बगामा छ नगरपालिका हाम्रो बगामा छदैछ त्यसमा त हैन तपाई र उपमेयर अलग-अलग ठाउँमा बस्नु पर्ने कारण के त त्यस्तो हुन्छ अब उपमेयर हाम्रो हैन त्यो भनि सक्यो त हैन भवनको अभावले हैन हामी जनताले हैन सुविधा दिने जनतालाई काम गर्दिने हैन त्यसले समस्या छ हैन तर हाम्रो कार्यालय बगानै छ हैन यसमा दुःख हुन्छ सर कार्यालय भवनको अभाव भनेको तपाईको तपाई जहाँ बस्नु भएको छ त्यहाँ तपाईले कति वटा कोठा छन् र उपमेयरसँग कति वटा कोठा छ अनि प्रशासकीय अधिकृतसँग कति वटा कोठा छ कसरी भवनको अभाव होला र सर यस्तो यो हैन अब त जहाँ खोज्नु भएको हैन हामीले जहाँ बसिरहेको छु हैन हाम्रो हैन जसरी हैन हाम्रो जहाँ हैन हाम्रो घर ५६ वडामा छ हामी बसे ११ नम्बर वडामा छु हैन अहिले हामी हैन यो भएन हामी एउटा हैन भाडामा लिएर हैन बसिराछु हैन अब मेरपछि हैन मान्छेहरु आउँछ जान्छ त्यो त समस्या हुन्छ हैन काम गर्दिनै पर्छ अनि भवन सरकारी भवन हुँदा हुँदै भाडामा किन लिनु पर्यो सर सरकारी भवनै छ नि सरकारी भवन जुन छ सरकारी भवनमा तीनवटा कोठा मात्रै छ जुन हाम्रो पहिलेको गाडी छ हैन त्यसमा हैन सबै सका हैन हटाइराछ छैन हाम्रो कार्य हामी जति जना आटिराछु बसेर काम गरिरहेको अनि उपमेयर ज्यूसँग तपाईको कुराकानी राम्रै हुन्छ मिटिङ हुन्छ एकदम राम्रै हुन्छ एकदम हाम्रो र उपमेयरको हैन कुराकानी राम्रै छ अब त्यसैले एक सेकेन्ड तपाईलाई रोक्छु म र अहिले हामीले टेलिफोन सम्पर्कमा कर्जना नगरपालिकाकी उपमेयर ज्ञानु श्रेष्ठलाई सम्पर्क गरेका छौं उपमेयर ज्यू नमस्ते स्वागत छ तपाईलाई नमस्कार यहाँलाई धन्यवाद उपमेयर ज्यू यो तीनवटा मात्र कोठा भएको कारणले अलग-अलग ठाउँमा जानु पर्यो भनेर मेयर साहब भन्नुहुन्छ के हो त वास्तविकता सानो भयो ठाउँ सानो भएको कारणले अलग-अलग पाँच ठाउँमा कार्यालय राख्नु पर्ने बाध्यता हो तपाईहरुको त्यो त हुँदै नै हो सत्य नै हो त्यो तीनटा रुम छ हजुर त्यसमा फेरि एउटा रुम दुईटा रुममा वडा कार्यालय नै चलिराछ हजुर एउटा रुम मात्रै बाँकी छ त्यहाँ र त्यो ठाउँ पनि अलिकति एकान्त ठाउँमा पर्यो एकचोटी पोर असोजको 26 गते राति आगजनी पनि भयो त्यो कार्यालयमा हजुर अलिकति कागजपत्र पनि डर्यो त्यसै कारणले गर्दा म त तिनै छलफल तपाईकै च्यानलको भाइ एकजना आउनु भएको थियो अस्ति म ती छलफल गाँसी छतिबोल गाँसी ती छलफल गराउँछु त्यही बस्छु अब कागज चेक गर्नको लागि यहाँ बन्दीपुरको 2 नम्बर वडा कार्यालयमा वडा अध्यक्षले एउटा उनी फ्लाइटै लिनु भएको थियो त्यहाँ वडा कार्यालयमा रुम खाली थियो मैले कागजपत्र सेभ गर्नको लागि चाहिँ त्यो वडा कार्यालयमा एउटा रुममा कागजपत्र राखेको थिएँ एउटा कुरा भने है त मैले यहाँ तपाईहरुलाई एउटा कुरा बताएँ तपाईहरु बीच विभिन्न विवाद हुँदा तपाईहरुको भनौं न तपाई सम्बद्ध तपाईको विवाद मिलाउनलाई राजनीतिक दलले पटक-पटक प्रयास गरेको कुरा पनि आम सर्वसाधारण त्यहाँका स्थानीयको जानकारीमा छ तपाईहरुलाई पनि जानकारी छ होला र अब एउटा ठाउँ लिनु पर्यो रे भाडामै लिनु पर्यो रे एउटा ठाउँ लिनु पर्यो रे तीनटा कोठा भएन रे त्यो भाडामा लिएको एउटै ठाउँ पाइदैन त्यो हो पुरै नगरपालिकामा कि सबै कोठाहरु त्यहाँ हुन् कि त्यहाँ सबै कर्मचारी बस्न सकुन् त्यस्तो कोठा त्यस्तो घर पाउन तपाईहरुलाई गाह्रो भएको भए हामी सहयोग गर्दियौ तपाईलाई एउटै घर भाडामा लिने त्यस्तो वातावरणका लागि हामी मद्दत गरौं तपाईहरुलाई हुन्छ त्यो त अब जहाँ इच्छा त्यहाँ उपाय भन्छ खोइ त इच्छा गर्यो भने एकै ठाउँ पनि पाइन्छ होला तर यो एउटा विवादको कारणले पनि कोही कता फर्किने भएर पनि त्यो चीजलाई हामीले उ गर्न सकेको छैन ल भर्खर त भन्नुभयो तपाईले यही त सोधेको तपाईले भर्खरै यो कुरा सही गर्नुभयो तपाईहरु बीच एउटै राजनीतिक दलका हैन र तपाईहरु नेकपा सम्बद्ध हुनुहुन्छ क्यारे मेयर साहब पनि उपमेयर पनि हैन र हजुर अनि एकै राजनीतिक दलका तपाईहरु दुई जना अलग-अलग घरमा अफिस चलाएर सेवाग्राहीलाई घरी उता उहाँहरुको पैसा खर्च हुन्छ कति धेरै गाह्रो हुन्छ सेवा गर्छु तपाईहरुलाई जितेपछि हामी तपाईलाई सुविधा दिन्छौं सुख दिन्छौं भनेर चुनाव लडेर भोट लिएर जित्नु भएको हैन मेयर साहब उपमेयर साहब तपाईहरुले सुख भयो जनतालाई और मेरो पनि छमेमा छ जनताले दुःख पाउनु भएको छ र यो एउटा हाम्रो समस्या भर्खर जन्म भएको नगरपालिका भयो भवनको व्यवस्था छैन भवन निर्माण गर्ने विषयमा भवनको तलको र नामाकरणको विषयमा अलिकति गएको नगरसभामा विवाद पनि भयो मैले म मेयर साहबलाई फेरि सोध्छु मेयरजी एकछिन मेयर साहब हजुर कुरा त अर्कै रहेछ तपाईहरु बीचको झै झगडा तपाईहरुको आपसी मेलमिलाप नहुनु लगायतका कुराहरु पनि रहेछन् तपाईले बताउनु भएन र भाडाकै घरमा लिनु थियो त त्यस्तो घर भाडामा लिन सकिदैन थियो जहाँ पर्याप्त कोठाहरु हुन् सबै चीज राख्न सकियोस् सेवाग्राहीलाई सुख दिनु तपाईहरुको पहिलो कर्तव्य होइन यो त जनताले सुख दिने हैन हामीहरु जनप्रतिनिधि बनेर आएको छु खै त सुख जनताले हैन दुःख हैन भवनको हाम्रो उपमेयरजीले पनि भन्नु भयो त्यो भवनको हैन अप्ठ्यारो छ जसरी संरचना यो त्यसरी त हैन भवन हैन त्यो तयार भएको छैन पहिलेको हैन नगरपालिकाहरु पहिलेको महानगरपालिकाहरुमा त्यस्तो भवनहरु त थियो अहिले त हैन धेरै जस्तो हैन त भाडा पनि चलाइराछ सर आफ्नो सानो इगोको लागि आफ्नो सानो वैचारिक मतभेदका लागि आफ्नो सानो केही समस्याहरु समाधान गर्न छोडेर पाँच ठाउँमा आम सर्वसाधारणलाई दौडाउनु हुन्छ उहाँहरुको पैसा खर्च हुन्छ र तपाई मलाई बताइरहनु भएको छ कि हामी जनताको सेवा गर्न भनेर आएका हौं कसरी विश्वास गर्नु सर जनताको हैन आफ्नो सेवामा आफ्नो सुविधामा बस्नुभयो जहाँ तपाईलाई सुविधा हुन्छ त्यहाँ भाडामा घर लिएर तपाई बस्नुभयो उपमेयरज्यू कहीं बस्नुभयो अन्य प्रशासकीय अधिकृत बस्नुभयो आफ्नो सुविधामा ध्यान दिनुभयो जनताको सुविधा ध्यान दिनुभयो सधैं हाम्रो मेयरजी पनि हैन कार्यालय पुग्नुहुन्छ सधैं म पनि पुग्नुहुन्छ हैन यहाँ समस्या जसरी हैन बुझ्नु भएको छ हैन भन्नु भएको छ यताको जनताले हैन त्यसरी महसुस भएको छैन जनताले छैन जनताको गुनासो हामीले देखायौ जनताले गुनासो गरेपछि नै यो कार्यक्रममा विषय आउने हो मलाई त थाहा पनि छैन मैले त टेकेको पनि छैन हाम्रो टिमका रिपोर्टरहरुले जनताले भनेपछि थाहा पाएको हो जनताकै गुनासो तपाईलाई सोधेको मेयर साहब अब यता त हैन जसरी हैन जसले गुनासो हैन हुन्छ हैन जनताले स्वाभाविक हो हैन हामी सरकार हो सबैको हैन एकै थरी हैन सुविधा हुँदैन सबैको हैन सबैले हैन एकचोटी हैन सुविधा दिनु पनि सक्दैन पालो पालो सबैले हुन्छ पालो पालो सबैको समस्याहरुलाई समाधान गर्न छोड्दियौ मेरो साहब छोड्दियौ यो पनि गफै नगर हाम्रो तपाईको हाम्रो कुरा कानले निष्कर्ष निकालोस् नत्र त यस्ता गफ त जति छुटे पनि के ठुलो कुरा भएर एउटा घरको प्रबन्ध हामी गर्छौं अथवा कसैले गर्दिन्छ तपाईलाई चाहिने पर्याप्त कोठाहरु सहितको घर तपाईहरु सबै त्यही घर भाडामा लिएर नगरपालिका बस्न सक्ने निर्णय गर्न सक्नुहुन्छ एकै छतमुनि बसेर सेवाग्राहीलाई सेवा दिन्छ सक्छु भनेर भन्नुहुन्छ ल भन्नुस् ल यस्तो छ भने कसैले हैन यस्तो आट गर्छ भने एकै ठाउँमा हैन त्यो भाडा हैन हाम्रो 12 वटा शाखा छ हैन एकै ठाउँमा आटाउने गरी कर्जनहा नगरपालिका भित्र छ भने हामीहरु हैन कार्यपालिका बसेर हैन हामीहरु जान तयार हुन्छौं ल धन्यवाद यहाँलाई निष्कर्ष यही नै भयो ल कर्जनहा नगरपालिका वरपर रहनुभएका आदरणीय दर्शक महानुभावहरु नगरपालिकालाई 3 वटा कोठाले पुगेको छैन धेरै कामहरु छ उहाँहरुले घर भाडामा लिनु भएको छ कतिवटा कोठाहरु आवश्यक पर्ने रहेछन् आवश्यक पर्ने घर खोजी गरेर मद्दत गरिदिनु होला भर्खरै मेयर साहबले त्यस्तो कसैले दिएछ भने हामी हुन्छ गर्छौं भन्नु भएको छ त्यसकारणले मेयर साहबलाई सहयोग गरौं र हामी आशा गर्दछौं यो समस्या समाधानका लागि उठेको हुनाले यसले यो कार्यक्रममा प्रस्तुत भएसँगै यसले समाधानको कोशिश गर्नेछ र आम सर्वसाधारण पाँचतिर दौडेर आफ्नो पैसा खर्च गराएर आफ्नो पसिना बगाएर दौड्न विवश हुने छैनन् भन्ने आशा गरौं यतिखेर एउटा ब्रेक लिन्छु म ब्रेकपछि अन्य विषयतिर यहाँहरु समक्ष अन्य विषयहरु यहाँहरु समक्ष प्रस्तुत गर्नेछौं न्यूज 24 टेलिभिजनमा तपाई हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुलाई कार्यक्रम सीधा कुरा जनतासँगमा दर्शक महानुभावहरु अब आजको अर्को विषयतर्फ यहाँलाई लैजान चाहन्छु काठमाडौँको जोरपाटीमा रहेको शंकरापुर अस्पतालको लापरवाहीका कारण त्यही अस्पतालमा जन्मिएकी शिशुको हात काट्नु पर्यो र यो लापरवाही हामीले भनेको लापरवाही होइन अस्पतालले स्वीकार गरेको कागजमा स्वीकार गरेको लापरवाहीको बारेमा कुराकानी गर्न गइरहेको छु जसको जानकारी म कार्यक्रममा केही बेरमा तपाईलाई दिनेछु स्लाइन चढाउँदा ब्यान्डेज जोडसँग बाँधिएका कारणले उनको हातमा रक्त सञ्चार हुन सकेन र हात काट्नु परेको तथ्य अस्पतालले त्यतिबेर नै स्वीकार गरिसकेको छ अस्पतालमा यस्तो घटना भएपछि शिशुको उपचारको सम्पूर्ण खर्च र उनले पढ्न चाहेसम्म उनको पढाइको पैसा अस्पतालले दिने भनी कागज गर्यो त्यतिखेर अस्पतालले केही रकम दियो पनि तर समय बित्दै जाँदा अस्पतालले भनेको वाचा पूरा गरेन गरिब परिवारका लागि आन्दोलन गरिदिने पनि को नै थियो र अहिले अस्पतालले गरेको कागज देखाउँदा समेत अस्पताल प्रशासनका व्यक्ति न्यायका लागि अदालत जाऊ कागजको मतलब छैन भनिरहेका छन् र जसको प्रति हामीले यो रिपोर्टमा पनि राखेका छौं र यहाँ स्टुडियोमा पनि लिएर आएको छु कुराकानी गर्नका लागि रेफरेन्स हुन्छ भनेर। सबभन्दा पहिला आउनुहोस् यो रिपोर्ट हेर्नुहोस्। कपन बस्ती आएका काभ्रेका पूर्णनारायण श्रेष्ठ गर्भवती श्रीमती सीता श्रेष्ठलाई डेलिभरी गराउनका लागि जोरपाटीमा रहेको शंकरापुर अस्पतालमा पुगे। सीताले अस्पतालमै छोरी जन्माइन् तर नाबालक शिशुको हातमा स्लाइन लगाउँदा कमजोरी भएछ जसका कारण शिशुको हातमा रक्त सञ्चार हुन सकेन। यसै गल्तीले गर्दा हात काट्नुपर्ने अवस्था सिर्जना भयो। पहिला नर्मल डेलिभरी हुन्छ भने राखिराथ्यो अनि 4 बजेपछि चाहिँ अब नर्मल डेलिभरी हुँदैन भनेर अपरेसन रुममा छिरायो। 5 बजे अपरेसन गरेर निकालेपछि बच्चालाई इन्फेक्सन छ भनेर उसको हातमा क्यानुला लगाएर इन्जेक्सन दिइराथ्यो थियो। अब 3 दिनसम्म त्यो क्यानुला टाइट गरेर बाँध्यो हैन। त्यो गर्दाखेरि उसको ब्लड सर्कुलेसन रोकेर अनि बच्चाको 1 महिनापछि चाहिँ ट्रिटमेन्ट गर्दाखेरि हात काट्नु पर्यो। यो घटना 2068 सालको हो। जन्मेकी छोरी खुशी अहिले 8 वर्षकी भइन्। शंकरापुर अस्पतालका डाक्टरको लापरवाहीको कारण खुशीको हात काट्नु परेपछि अस्पतालले आफ्नो गल्तीको महसुस गर्दै खुशीको थप उपचारको सबै खर्च बेहोर्ने र खुशीले पढुन्जेल उनको पढाइ खर्च अस्पतालले नै बेहोर्ने कागज गर्यो। यो हेर्नुहोस्। तत्कालीन समयमा अस्पतालले खुशीका नाममा अक्षकोष खडा गरी 3 लाख रुपैयाँ दियो र थप उपचारका लागि 1,80,000 रुपैयाँ दियो। तर पछि भने अस्पतालले केही नदिने भन्दै खुशीको परिवारलाई केस गर्न भन्यो। उले अब त्यति बेला ट्रिटमेन्ट खर्च त हस्पिटल यही मैत्री बाल अस्पतालमा हामीले ट्रिटमेन्ट गरेको उसको हातहरु हैन त्यति बेला खर्च त दियो हैन। त्यसले अब उले पढाउँछु भनेर कागज गरेको थियो। अब बच्चा ठुलो हुँदासम्म त हामीले कुरेर बस्नु पर्यो हैन। कुरेर बस्दाखेरि अब ठुलो भइसकेपछि हस्पिटल जाँदाखेरि मुद्दा गर्नुस् मुद्दामा जे हुन्छ हामीले त्यही गर्छौं भनेर भन्छ। अहिले खुशीकी आमा सीता श्रेष्ठसँग हाम्रा टिभी जर्नलिस्ट अस्पताल पुग्दा अस्पतालका निर्देशक कुशल थापाले अब अस्पतालले पैसा नदिने भन्दै अदालत जान भन्छन्। उनी आफै अस्पतालबाट अन्य धेरै व्यक्ति पीडित भएको र उनीहरू वर्षौंदेखि अदालतमा झुलिरहेको बताउँछन्। यो हेर्नुहोस्। यो अस्पतालमा तपाईं एकजना मात्र पीडित हैन। हामी अस्पतालमा 12 वर्ष भयो हैन। तपाईं त्यसपछि पनि अस्पतालमा चाहिँ अस्ति भएर चाहिँ मान्छे मरेको थाहा पाउनु भयो होला हैन। बच्चा र आमा मरेको तपाईं रोगी बस्नुहुन्छ हैन। अस्ति पनि कागजहरु राखेका छन् भनेको 11-12 वटा मुद्दा म लडिरहेको छु संस्थाले। त्यो मलाई थाहा भयो म तपाईहरुलाई चाहिँ जानकारी गराएको। कति वर्ष भयो मुद्दा चलेको? हैन अहिलेसम्म कुनै मुद्दा चलेको छैन। मैले आज देख्न अस्पताल चलाएको 14 वर्ष भयो भाइ हैन। अस्पताल निर्देशक आफैले अस्पतालले धेरै पीडित बनाएको स्वीकार गरिसकेपछि अरु के बोल्नु पर्यो र? दर्शक महानुभावहरु यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ शंकरापुर अस्पतालका निर्देशक डाक्टर रमेश थकाल। डाक्टर रमेश थकाल तपाईलाई स्वागत गर्न चाहन्छु म। हजुर नमस्ते। हजुर कुशल थापा तपाईको अस्पतालको को हुनुहुन्छ निर्देशक? हजुर प्रबन्ध निर्देशक वहाँ हुनुहुन्छ। वहाँ नै हो नि वहाँ अथोराइज्ड व्यक्ति हो नि कुशल थापा? हजुर हजुर। वहाँले चाहिँ के भन्नुभयो भने हाम्रो अस्पतालमा यस्ता केसहरू धेरै छन् अदालतमै जाने हो अदालत गएर ठिक गर्नुस् अरू पनि धेरै छन् हाम्रो यस्तो चीज भनेर भन्नुभयो। यो कुरालाई तपाईहरु स्वीकार गर्नुहुन्छ? वहाँले यति भनिसकेपछि थप केही भनिरहनु पर्ने बाध्यता तपाई ठान्नुहुन्छ कि अथवा त्यसलाई केही खण्डन पुष्टि केही गर्न चाहनुहुन्छ? हैन त्यस्तो आज दिन पनि बोर्ड मिटिङमा थियो। हजुर उहाँले अलि कुरा राख्नु भएको थियो। उहाँले त अरूसँग कुरा गरेको थाहा भएन। हामीले अब उहाँ गुणाको जीवको छोरीसँग पहिला त्यो घटना घटिसकेपछि एउटा कागज गरेका थियौँ। अनि बिचमा उहाँ यसरी आउनु भएको थियो स्कुल पढाउने सिलसिलाको कुरामा। अब सर्ट गरौँ है सर यसलाई एकदम टु द पोइन्ट एकदम सर्ट गरौँ है। हामी सबैको समय तपाईहरु जस्तो महत्त्वपूर्ण मान्छेको समयलाई दर्शकहरुको समयलाई ध्यानमा राख्दै तपाईहरुले हाम्रो कारणले लापरवाही भएको हो भनेर स्वीकार गरेको पत्र यहाँ हामीसँग पनि छ। तपाईले देखिहाल्नु भयो मिति देख्नु भएको छ। नचल्ने अवस्थामा आएको पूर्ण रूपले स्वीकार गर्दछ देब्रे हात 3 दिनसम्म ब्लड सञ्चालन हुन बन्द गई बच्चाको औँलाहरू नचल्ने अवस्था आएको कुरा पूर्ण रूपमा स्वीकार गर्दछ भनेर तपाईले स्वीकार गर्नुभयो। तपाईले एग्रीमेन्ट गर्नुभयो खर्चको सबै व्यवस्था गरिदिन्छु भन्नुभयो। त्यतिखेर एउटा कोष पनि खोल्नुभयो। वहाँ ठुलो भएपछि पढाइको खर्च पनि गरिदिन्छु भन्नुभयो। अहिले अदालत जा भन्नुहुन्छ यो के हो? हैन अदालत जा भनेर हाम्रो बोर्डले त्यस्तो भनेको छैन। अब कुशलजीले के भन्नुभयो त्यो हामीलाई थाहा छैन। अघि भर्खरै कुशलजीले भनेको थाहा भयो। कुशलजी तपाईको प्रबन्धन निर्देशक भनेर पहिलो प्रश्न नै मैले तपाईलाई त्यही सोधे। अब अहिले थाहा भएन भन्नुहुन्छ? हैन सुन्नु न प्रबन्धन निर्देशकले हामीले त्यो कुरामा छलफल गर्नु भएको छैन बोर्डमा हैन। अब त्यो स्कूल पढाउने कुरामा चाहिँ अलिकति विवाद भएको थियो। कुन स्कूल पढाउने भन्ने कुरामा कन्ट्रोभर्सी आएको थियो। त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको हो। हामीले पढाउँदैन भनेकै छैनौँ। हामीले त्यो बच्चाको फ्युचरको लागि नि हामी त्यति बेला पनि लाग्यो सबै हामीले नै बेहोरेको हो। त्यसमा त्यो कागजमा लेखिएको छ हजुरले हैन। हजुर सर तपाईको प्रबन्धन निर्देशकले के भन्नुभएको छ भने यस्ता अस्पताल हाम्रो अस्पतालबाट धेरै यस्ता लापरवाहीहरू भएका छन्। अदालत जाने हो, अदालत 20 वर्ष 30 वर्ष जति वर्ष पनि लाग्न सक्छ। अदालत जानुस्, यहाँ मतलब छैन भनेर भन्नुभएको कुरालाई तपाईहरु के स्वीकार, उहाँले भन्नुभएको रेकर्डेड हामी अदालतको फैसला मान्छौं भन्नुभएको छ, अदालततिर जानुस् भनेर भन्नुभएको छ उहाँले। अब त्यसलाई त्यो भनाइलाई चाहिँ के भन्ने मात्र मेरो भनाइ, त्यो भनाइलाई छोड्दिने, त्यो गलत हो भन्ने अथवा त्यसलाई बिर्सिनुस् भन्नुहुन्छ कि अथवा त्यो आधिकारिक होइन भन्नुहुन्छ कि के भन्नुहुन्छ? हैन सुन्नु न, अलि उहाँले बोल्नु अनुमति लिएर भन्नुभएको छैन त्यो हैन। हजुर अब उहाँले बोर्डको अनुमति लिएर भन्नुभएको छ नि, त्यस कारणले गर्दाखेरि त्यसलाई मैले आधिकारिक मान्दिनँ हैन। हजुर अब अर्को कुरा के भन्दाखेरि जस्तो उहाँको बिचमा हामीले पहिलाको उपचार खर्च सबै हामीले नै बेहोरेको हो हैन। त्यसमा त्यो मेडिकल कम्प्लिकेसन आएको हो। अब त्यो किनभने सबैले बुझ्नुहुन्छ हामी चिकित्सकहरू बिरामीको उपचार गर्दाखेरि हुने हो, हामी पनि भगवान त होइनौँ हैन। त्यो त कुरै गर्ने सर, त्यो त तपाईले स्वीकार गरेपछि पनि कुरा गरे हो। हामी त आरोप लाउने पक्षमै छैन। मेडिकल कम्प्लिकेसन त हुन्छै हुन्छ नि, तर तपाईले त स्वीकार गरेको भएर पो त हामीबाट स्वीकार पूर्ण रूपले स्वीकार गर्दछौँ भनेको भएर न नानीको भविष्य नबिग्रियोस् भनेर हामीले त्यतिबेला तुरुन्तै जतिबेला अझ चाँडै काट्न पाएको अझ त्यो धेरै भाग काटिदिन्छ। त्यतिबेला हाम्रो बिरामीको निमित्त पार्टीको बिचमा अलिकति कन्ट्रोभर्सी सिर्जना भएको थियो, तर जेसुकै भए पनि त्यो भइसकेपछि हामीले गर्छौँ भनेको छौँ। हामी त्यो पुरा गर्छौँ। अनि मतलब अब गर्नुहुन्छ तपाईँ, पुरा गर्नुहुन्छ यो सम्झौताहरू जुन गर्नुभएको छ, औँला ल्याप्चे लगाएर तपाईँहरू दुवै पक्ष गर्नुभएको, यसलाई पुरै पालना गर्नुहुन्छ सर? अब अक्षरशः पालना गर्नुहुन्छ? अनि डेफिनेटली त्यो किनभने उहाँले अब त्यो राममा चाहिँ आउँछ, कम्प्युटर कुरा गर्नुभएको छ, हामी त्यो डेफिनेटली बोर्डमा त्यो कुरा आउँछ, बोर्डमा कुरा एक्सन कुरा गर्छ। हस्, तपाईँले पुरा गर्छु भनेर भन्नुभएको छ। र अर्को कुरा तपाईँले भन्नुभयो कुन स्कुल बनाउने भन्ने कुरामा विवाद रह्यो भनेर भनिरहनु भएको छ। तपाईँले कुन स्कुल छान्ने भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन होला जति महत्त्वपूर्ण तपाईँले भनेअनुसार लापरवाहीका कारणले एकजना मानिसको हात नै गयो। कृपया यसलाई संवेदनशील भएर निर्णय गरिदिनु होला। हामी यसैका लागि रिपोर्ट प्रस्तुत गरेका हौं। धेरै पुरानो विषय हो। अहिले आएर परिवारले हामीलाई यो शर्त पालना नगरेको कम्प्लेन गरेपछि हामीले तपाईहरु समक्ष कुराकानी गरेका हौं, तर शर्त पूरा गर्ने जुन वचनबद्धता तपाईले दिनुभएको छ त्यसका लागि भने म तपाईलाई मुक्त कण्ठले धन्यवाद दिन चाहन्छु। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरु, कहिलेकाहीँ नचाहँदै आफ्नै कार्यक्रमहरु आफ्नै विषयमा पनि कार्यक्रममा विषयहरू प्रवेश गर्दछन्। निष्पक्ष पत्रकारिता मार्फत समाजका व्यथिति र विसङ्गतिहरूमा सीधा कुरा गर्ने हाम्रो कार्यक्रम र टिमलाई एक आर्यन तामाङ नाम गरेका एकजना भनेर चिनिने, जसको नाम अनिल तामाङ हो। अनिल तामाङले पैसा खाएको र उनको विषयमा फलोअप गर्नुको साटो उल्टै प्रहरीसँग मिली उनलाई पक्राउ गराएको आरोप लगाएका छन्। उनले आरोप लगाएको केही घण्टामा नै यसै कार्यक्रममा हामीले त्यसबारे स्पष्ट पारेकै थियौँ, तर त्यस पश्चात पनि उनले हाम्रो बारेमा झुटा अफवाह फैलाउन नछोडेकाले आज कार्यक्रममा उनको आरोप र त्यसभित्र लुकेको वास्तविकता क्लियर हुने गरी देखाउन हामी विवश भएका छौँ। हामी यो रिपोर्ट देखाउँछौँ र त्यसपछि उहाँसँग दिनभरि प्रत्यक्ष कुराकानी गर्ने कोसिस स्वरूप हामीले सम्पर्क गरेका छौँ, ताकि हामीले उहाँले यो आरोप नलगाउनुहोस् कि मैले भनेको अर्को थिएँ, देखाइयो अर्को। प्रत्यक्ष यहीँ बसेर लाइभ कुराकानी गर्ने हाम्रो धोको अझै छ। पहिला म यो रिपोर्ट दर्शकहरूलाई देखाउन चाहन्छु जसले यस घटनाको पुरै वास्तविकता बताउनेछ, र त्यसपछि अझै पनि हामी कोसिस गर्नेछौँ उहाँसँग प्रत्यक्ष कुराकानी गर्ने, उहाँले आफूले भन्न मन लागेको कुरा हामीलाई बताउन सक्नुहुनेछ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्। अनिल तामाङ नाम गरेका एक व्यक्तिले माइती घरमा आयोजना गरिएको एक कार्यक्रममा सिधा कुरा जनता संघका कार्यक्रम सञ्चालक रवि लामिछानेले आफ्नो एउटा केसमा पैसा लिएको झुटो आरोप लगाए। त्यति मात्र होइन, सिधा कुरा टिमले पैसा लिएर पटक पटक आग्रह गर्दा पनि आफ्नो विषयमा फलोअप नगरेको र प्रहरीसँग मिली आफूलाई जेल हालेको झुटो आरोप लगाए। ती कालो बजारी गर्नेहरूलाई उहाँले स्ट्रिङ अपरेसनमा पारेर उहाँहरूले घुस दिएको समेत देखाउनु भयो। मेरो कार्यक्रममा फलोअप गर्छु भन्नुभयो, तर उहाँहरूले मेरो कम्पनीसँग पैसा खाएर मलाई नै राति पुलिस प्रशासन लगाएर किडन्याप गर्न लाउनु भयो। त्यसपछि पनि उनले आफूले सूचना दिएर कर छलेको स्टिङ अपरेसन गरेका टिभ जर्नलिस्ट शालिग्राम पुडासैनीले आफूलाई दुःख दिएको र पुडासैनीले नै प्रहरीको फन्दामा पारेको आरोप लगाए। शालिग्राम पुडासैनी दाइले त्यस्तो खालको चासो देखाउनु भएन। पेपर लिएर गएँ मैले 10 गते। त्यही दिन बेलुका मलाई प्रहरीले आएर लानुभयो भने मैले कसलाई के भन्नु त। अनिल तामाङको यो आरोपका विषयमा बोल्न धेरै दर्शकहरूको आग्रहपछि हामीले यस विषयमा फलोअप गरेका छौं। अनिल तामाङ भन्ने व्यक्तिले आफै काम गर्ने कम्पनी लक्ष्य इन्टरप्राइजेसलाई कर छली गरेको भनी हामीले सूचना दिए। उनको सूचनाको आधारमा हामीले स्टिङ अपरेसन गर्यौं। राजस्व अनुसन्धान विभागको टोलीले लक्ष्य इन्टरप्राइजेसलाई सील गर्यो र कारबाही सुरु गर्यो। त्यसबीच हाम्रो टिमलाई पैसा दिए समाचार नहाल्न 50,000 रुपैयाँ समेत दिने प्रयास भयो। हामीले विषय प्रसारण गरेपछि अनिल तामाङ भन्ने यी व्यक्ति फेरि पटक अन्य कम्पनीको सूचना ल्याएर हाम्रो कार्यालयमा आउन थाले। तर त्यसबीच उनी पैसाको बार्गेनिङ गर्दै कुरा नमिलेपछि हाम्रो कार्यालयमा आउनु गरेको थाहा पाएपछि हामीले उनले दिएको विषयमा फलोअप गरेनौं। उहाँले मलाई त्यो आरोप मात्र लगाउनु भएको, कुनै निवेदन पनि छैन, यसले फिरौती माग्यो भनेर धीरज अग्रवालले कुनै निवेदन पनि दिनुभएको छैन चौकीमा। तर लक्ष्य इन्टरप्राइजेसका सञ्चालकले भने अनिल तामाङले फिरौती मागी ज्यान मार्ने धम्की दिएको हुँदा ज्यानको शान्ति सुरक्षा गरी पाऊ भनी बालाजु प्रहरीमा निवेदन दिए। उनले फिरौती मार्फत 20 देखि 30 लाख रुपैयाँ सानीमा बैंकमा रहेको आफ्नो खातामा जम्मा गर्न पनि धम्की दिएको भनी धीरज अग्रवालले निवेदन दिए। यही उजुरको आधारमा बालाजु प्रहरीले अनिल तामाङलाई पक्राउ गर्यो। धीरज कुमार अग्रवाल उहाँ साँझ अराउन्ड 7-8 बजीतिर आउनुभयो। आएपछि चाहिँ मसँग फिरौती रकम माग्यो र अनि मलाई जिउ ज्यान मार्ने धम्की दियो, त्यसकारण शान्ति सुरक्षा गरी पाऊँ भनेर अनि हामीलाई निवेदन दिनुभयो। निवेदन दिएपछि अहिलेको सिचुएसनमा यो फिरौती र शान्ति सुरक्षाको कसैले माग गर्छ भन्ने हामीहरूले त्यसलाई तुरुन्तै एक्सनमा जानुपर्ने भएको हुनाले हामीहरूले तुरुन्तै नै उसको घरबाट उसलाई चाहिँ अनि हामीले नियन्त्रणमा लिएका थियौँ। उनी पक्राउ परेपछि आफूलाई छुटाइदिन भनी पटक हामीलाई सम्पर्क गरे। हाम्रो टिमले पुनः बालाजु चौकी पुग्यो र उनलाई छुटाउन हरेक प्रयास गर्यो। बालाजु विरुद्धका डीएसपी बालन सिंह राणा अहिले पनि सम्झिन्छन् अनिल तामाङलाई छुटाउन हामीले गरेको प्रयास। त्यति बेला चाहिँ अब तपाईँहरूले चाहिँ एकतर्फी रूपमा आर्यन तामाङ चाहिँ सही हो, पुलिसले चाहिँ ज्यादै गर्यो भन्ने प्रकारको पनि क्वेसनहरू सोध्नु भएको थियो मलाई त्यति बेला। तर त्यति बेला पनि मैले स्पष्ट रूपमा के भनेको थिएँ भने त्यति बेला मैले अघि नै पनि भने कि मेरो अन्य अफिसर गएर उसलाई एरेस्ट गरेको भए मैले शङ्का गर्नुपर्ने र अनुसन्धान गर्थेँ होला। तर म आफै गएको छु, एउटा जिम्मेवार अधिकृतको रूपमा म आफै गएको छु र उसलाई एरेस्ट गरेर ल्याएको छु। त्यस कारणले गर्दाखेरि उसलाई कुनै ज्यादती नभएर उसलाई ससम्मान नै हामीहरूले यहाँसम्म ल्यायौँ। अनिल तामाङले सस्तो लोकप्रियता कमाउन प्रहरीले पनि आफूलाई अपहरण गरी जंगलमा लगेको र बन्दुक देखाएको आरोप लगाएछन्, जुन सरासर गलत थियो। आर्यन तामाङको कुरा आयो, उसले चाहिँ अनि पुलिसले मलाई चाहिँ अपहरण गर्यो शैलीमा उठायो, के कारणले मलाई थाहै भएन भन्ने जस्ता कुराहरू चाहिँ न्युज 24लाई उसले भनेको रहेछ। त्यही कुरा बुझ्न उहाँहरू आउनुभएको थियो र अनि त्यति बेला चाहिँ मैले अनि उहाँहरूलाई भनेको पनि थिएँ कि मैले हामीहरूले अपहरण गरेको नभएर म आफै गएर उहाँलाई चाहिँ गाडीमा राखेर यहाँसम्म ल्याएको भनेर त्यति बेला पनि भन्थ्यो। अनिल तामाङ गलत भएको र उनले घुस मागेको थाहा पाउँदा पनि हाम्रा टिभी जर्नलिस्टले उनको परिवारको अनुरोधमा मानवीय संवेदना दर्शाउँदै उनलाई हिरासत मुक्त गराउन प्रहरीलाई आग्रह गरे। तर त्यसको बदलामा उनले उल्टै गलत प्रचार गरिरहेका छन्। भ्रष्टाचार विरोधी अभियानमा लाग्ने यस्ता व्यक्ति सबैले चिन्न जरुरी छ। आदरणीय दर्शक महानुभावहरू, झन्डै 400 वटा श्रृङ्खलाहरू हामीले कार्यक्रमको निर्माण सम्पन्न गर्न सकेका छौँ, गरिरहेका छौँ। देशैभरिका हाम्रा टिभी जर्नलिस्टहरू अहोरात्र खटेर इमान्दारिताका पूर्वत आफ्नो क्षमता बुद्धि विवेकले भ्याएसम्म आम सर्वसाधारणका साना समस्याहरू सङ्कलन गर्दै सम्बन्धित निकायलाई प्रश्न सोध्दै कार्यक्रम सञ्चालन गर्दछौँ। र जुन टिभी जर्नलिस्टलाई आरोप उहाँले लगाउनु भएको छ, यी टिभी जर्नलिस्टले 2 पटक रातमा रिपोर्टिङ गर्दा कुटाई खाएका समेत छन्, अन्य विभिन्न दुर्व्यवहारहरू सहेका पनि छन्। त्यति मात्र होइन, हामीलाई लाग्यो कि हामीलाई सूचना दिने उहाँलाई पुलिस प्रहरीले ज्यादती गरेछ। उहाँको सायद आमा हुनुहुन्थ्यो होला, रुँदै हाम्रो कार्यालयमा आइसक्नुभयो मेरो छोरालाई बचाइदिनु भनेर, र हामीले यसरी आफूलाई सूचना दिने व्यक्तिलाई जोगाउनुपर्छ भनेर हामीलाई थाहा थिएन कि उहाँलाई माथि उजुरी परेको भन्ने कुरा हामीले जोड लगायौँ। जुन बालाजु डीएसपीले भर्खरै भन्नुभयो कि उनलाई छुटाउनको निमित्त हामीले यति धेरै जोड लगायौँ, हामीले प्रहरीलाई समेत उहाँको विश्वासमा जबरजस्ती प्रहरीले समायो भनेर भनेका रहेछौँ। उहाँलाई छुटाउन यति धेरै हामीले प्रयास गर्यौँ मानवीयताको हिसाबले, यद्यपि कानुनलाई हातमा लिने क्षमता हामीसँग थिएन। जस हाम्रो कारणले हामीले उजुरी गरेर अथवा हामीले उहाँको इम्प्लोयरसँग मिलेर पैसा खाएर उहाँलाई थुनाएको आरोप उहाँले लगाइरहनु हुँदा हामीलाई प्राप्त यो पत्रको प्रति जुन भर्खरै रिपोर्टमा देखायौँ, उहाँलाई धीरज कुमार जीले नै निवेदन दिनुभएको थियो र उहाँले फिरौती मागी जान मार्ने धम्की दिएको हुँदा जीवनको सुरक्षा गरी पाऊ भनी दिएको निवेदनका आधारमा स्वयं डीएसपी साहब गएर उहाँलाई पक्राउ गर्नुभएको कुरा स्पष्ट रूपमा हामीले गराएका छौं। यहाँ हाम्रो कुनै संलग्नताको गुन्जाइसै छैन। बरु यति हुँदा पनि हामीले कुरा नबुझेर उनलाई बचाउनको निमित्त प्रयास गरेछौं। सायद हाम्रो दबाब गलत ठाउँमा गएछ र आज त्यसैको फलस्वरूप उहाँ हाम्रो कार्यक्रमलाई आरोपहरु लगाउँदै आउनु भएको छ र फेरि पनि उहाँलाई यो आरोप पुष्टि गर्ने अवसर मिल्नु पर्दछ। त्यो रेकर्ड गरेर होइन, प्रत्यक्ष रूपमा कुराकानी गरेर भनेर दिनभरि उहाँलाई मेसेज र टेलिफोन कलहरु म आफैले गरेको छु। कुनै पनि फोनको जवाफ हामीलाई आएको छैन। यतिखेर पनि मास्टर कन्ट्रोल रुममा बसेका हाम्रा जुझारु टिभी जर्नलिस्टहरु जो कुटाई खाई खाई आम सर्वसाधारणको सेवामा खटेका छन्, जसका लागि म गर्वले सधैं छाती उच्चो राख्नेछु, ती टिभी जर्नलिस्टहरु उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ तर उहाँ सम्पर्कमा आउनु भएको छैन। हामीहरु उहाँको मोबाइल अहिले अफ भएको जानकारी आए भर्खरै पनि र उहाँप्रति हाम्रो कुनै पनि दुर्भाव पनि छैन। एक आम सर्वसाधारण नेपाली दाजुभाइ जसलाई केही भ्रम पर्यो होला भन्नेमा बाहेक हामी यो बाहेक कुनै पूर्वाग्रह राख्न चाहदैनौं। तर यति मेहनत गरेर ज्यान हत्केलामा लिने परिस्थितिहरुमा जुधेर बनाएर कमाएको अलिकति नाम, अलिकति प्रतिष्ठा र आम सर्वसाधारणको साझा मञ्च यो कार्यक्रम र हामीलाई जो भ्रष्टाचारको विरोधमा लागेका छौं, जो घुसखोरीको विरोधमा अहोरात्र लागेका छौं, घुस खाएकाहरूलाई देखाउँछौं, हामीलाई घुस खानेहरूलाई जेल पठाउनमा मद्दत गर्छौं, हामीलाई नै घुस खाएको, पैसा लिएको, रिपोर्टिङ नगरेको आरोप लागेपछि र आफ्ना टिभी जर्नलिस्ट जरुरमाथि यति ठूलो आरोप लागेपछि त्यसका लागि आफ्नो तर्फबाट स्पष्ट पार्न जरुरी थियो। धेरै प्रश्न आएका कारणले हामीले यसलाई स्पष्ट पारेका छौं। अझै पनि कसैलाई यस विषयमा स्पष्ट हुन मन छ भने हाम्रो कार्यक्रम प्रत्यक्ष कुराकानी गर्न हाम्रा टिमका मेम्बरहरु सबै तयार हुन्छन्। हामी प्रत्यक्ष कार्यक्रम प्रसारण गर्छौं। कुनै पनि समय, कुनै पनि ठाउँमा हामीलाई कुनै पनि प्रश्न प्रत्यक्ष रूपमा गर्न सकिन्छ। हामी खुल्ला छौं भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। दर्शक महानुभावहरु, थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानु होला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। 24 हेल्प डेस्क सञ्चालन गरी 24 घण्टा तपाईको गुनासोहरु सुन्न हाम्रो टिम तैनात छ, जहाँ तपाईका समस्याहरु सुन्दै हामी त्यसलाई फलो अप समेत गर्ने प्रण गरिरहेका छौं भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनता सँगको यो एपिसोडबाट सम्पूर्ण युनिटका साथमा 10 औंला जोडेर नमस्ते रवि लामिछानेको।